नमस्कार तथा स्वागत छ साथीहरु, तपाईहरु हेर्दै हुनुहुन्छ पोजिटिभ भाइब च्यानल र म तपाईहरुको साथमा छु निश्चल। आज यो भिडियोमा हामी कम्प्युटर अपरेटर प्र्याक्टिकल एक्जामिनेसन स्याम्पल सेट 3 जुन आइसिटट्रेन्समा पब्लिस गरिएको स्याम्पल सेट छ यसको क्वेशन नम्बर बी जुन एक्सेलबाट रहेको छ यसको सल्युसन बनाएर यो भिडियोमा हामी देखाउन गइरहेका छौँ र साथै साथ टाइम रह्यो भने क्वेशन नम्बर सी जुन एक्सेसबाट रहेको छ यसको पनि सल्युसन यही भिडियोमा हामी समेट्ने कोसिस गर्नेछौँ। त लागौँ साथीहरू सल्युसनतर्फ लाग्दाखेरि सबभन्दा सुरुमा यहाँ बिनोड क्वेसन हामीले हेर्दा यसले 10 मार्क्स क्यारी गरिरहेको छ र 1 नम्बरमा चाहिँ इन द फलोइङ डाटा इन यर वर्कसिट एन्ड क्यालकुलेट भ्यालुज फर एम्प्टी सेल्स भनेको छ है। यो भ्यालुहरू इन्टर गर्नु पऱ्यो र एम्प्टी सेल खाली सेल भनेको चाहिँ कुल खाली छ र औसत खाली छ, यो दुईवटा सेलमा चाहिँ हामीले आफैले फर्मुला लगाएर यहाँनिर क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अनि त्यो वर्कबुकलाई एक्सेलको वर्कबुकलाई सेभ गर्दाखेरि चाहिँ QB1 भनेर सेभ गर्नु भनेर भनेको छ यसले है। फर्स्ट अफ अल हामी 1 नम्बर नै सक्छौँ र यो चाहिँ नेपालीमा छ, तपाईँले देख्न सक्नुहुन्छ। यो डाटा नेपालीमा क्यालकुलेट गर्नको लागि चाहिँ हामीले प्रीति फन्टमा क्यालकुलेट गर्न सक्दैनौँ, हामीले चाहिँ एक्सलमा चाहिँ नेपाली फन्टमा क्यालकुलेसन गर्नुपर्ने अवस्था आयो भने त्यहाँनिर तपाईँले युज गर्नुपर्ने हुन्छ फोन्टासी हिमाली फन्ट या त फोन्टासी हिमाली फन्ट युज गर्दा हुन्छ सबभन्दा बेस्ट है। र लागौँ सल्युसनतर्फै, सबभन्दा पहिला एक्सल खोलौँ हामी र एक्सलमा यो डाटाहरू फिलअप गरौँ है। यति भइसके पछाडि यसमा छ क्रम सङ्ख्या, नाम थर, क्रम सङ्ख्या, नाम थर, सङ्केत नम्बर गर्दैछौँ। यसलाई हामीलाई चाहिएको छ 1, 2, 3, 4, 5, 6, 7, 8 कोलम होइन, 1, 2, 3, 4, 5, 6, 7, 8 अठारमा चारवटा। पहिला बोर्ड नै हालिदिउँ, काम गर्नु सजिलो होस्। 8 र अठारमा चारवटा बोर्ड हालिदिउँ, हामी बोर्ड हालिदिउँ र यसको फन्टलाई चाहिँ अहिलेको लागि प्रीतिमा चेन्ज गरिदिनुहोस् है। साइज पनि अलिकति म इन्क्रिज गरिदिन्छु र जुम पर्सेन्टेज पनि अलिकति बढाइदिन्छु तपाईँहरूलाई देख्न सजिलो होस् भन्नको लागि है। र सुरुमा क्रम सङ्ख्या हाल्नुहोस्, नाम थप, सङ्केत नम्बर, यो माथिको सङ्ग देखेको छैन नि यहाँनिर है, सङ्केत नम्बरको सङ्ग देखेको छैन, यो चाहिँ आफ्टर इन्ट्री देखिन्छ, इन्टर गर्नुभयो भने चाहिँ यो देखिन्छ। र चार नम्बरमा चाहिँ आर्थिक वर्ष 2065-66 अल्टर 0, 150 होइन 65-66 यो भयो। अर्को फिल्डमा 66-67 यसलाई चाहिँ हामी ड्राग यसलाई ड्राग गरिदिउँ, 66-67, 67-68 है। अनि यहाँ चाहिँ यसलाई 66 गर्नु पऱ्यो हामीले, 66-67 र 67-68 गरिदिनुहोस् यसलाई, सरी प्रीति फन्टमा छौँ हामी। र यो लेख्नुपर्ने नेपाली चाहिँ प्रीति फन्टमा लेखेर क्यालकुलेट गर्नुपर्ने फिल्डलाई मात्र फोन्टासी हिमाली या त त्यस्तै जुन फन्टले सपोर्ट गर्छ त्यो फन्टहरू युज गर्दाखेरि बेटर हुन्छ है। पिसिएस नेपाली चाहिँ मलाई सजिलो लाग्छ, फोन्टासी हिमाली भन्दा पिसिएस नेपाली पनि सेम प्रिन्सिपलमा काम गर्छ यसले, लाइक फोन्टासी हिमाली क्यालकुलेसन गर्न केही प्रब्लम हुँदैन र युज गर्दाखेरि म चाहिँ यहाँनिर पिसिएस नेपाली युज गरिदिन्छु है। यो तिनवटा फिल्ड भयो, कुल र औसत बाँकी रहेको छ यहाँ, कुल औसत है। र यति भइसके पछाडि क्यालकुलेसन गर्नुपर्ने फिल्ड भनेको यो आर्थिक वर्षदेखि यहाँदेखि हो, यदि फिल्डलाई सेलेक्ट गरेर यसमा चाहिँ म पिसिएस नेपाली गरिदिन्छु। अब तपाईँले यहाँनिर नम्बर निकाल्नको लागि सिफ्ट प्रेस गर्नु पर्दैन, सिधै यो 1, 2 टाइप गर्दाखेरि आइरहेको छ। यसले चाहिँ हामीलाई क्यालकुलेसन गर्नको लागि एकदमै सजिलो हुन्छ है, किनभने सिफ्ट युज गर्ने फन्टहरूमा चाहिँ त्यसलाई एज अ नम्बरको रूपमा नलिएर एज अ टेक्स्टको रूपमा हुने हुनाले त्यसले चाहिँ क्यालकुलेट गर्नको लागि पिटी फन्टहरूमा चाहिँ हामीलाई अप्ठ्यारो हुन्छ। अब जस्तै पिसिएस नेपाली युज गर्नुहोस् या त फोन्टासी हिमाली युज गर्नुहोस् होइन, यसमा पनि तपाईँले नम्बर चाहिँ म्यानुअली इनपुट गर्न सक्नुहुन्छ कि, न्युमेरिक किप्याडबाट सिधै यताबाट इन्ट्री गर्न सक्यो है, तर प्रीतिको केसमा त्यो हुँदैन। त्यो कारणले गर्दा जुन फन्ट तपाईँलाई सजिलो लाग्छ फोन्टासी हिमाली या त फोन्टासी हिमाली युज गर्दा पनि सेमै हो है, 1, 2 सेमै लेखिन्छ, सिफ्ट युज गर्नु पर्दैन। सो यहाँ भन्न खोजेको चाहिँ के भन्दाखेरि प्रीति फन्ट चाहिँ जहाँ नेपाली टाइप गर्नुपर्छ त्यहाँ प्रीति गर्दा पनि भयो, तर जहाँ क्यालकुलेसन गर्नुपर्ने फिल्डहरू छ त्यहाँ चाहिँ एक्सलमा चाहिँ स्पेसली तपाईँले चाहिँ पिसिएस नेपाली या त फोन्टासी हिमाली टाइपको फन्ट जुन चाहिँ सिफ्ट प्रेस नगरिकन सिधै नम्बर आउँछ है, यो खाले फन्टहरू युज गर्नुपर्ने हुन्छ।
र यहाँनिर 1 2 3 क्रम संख्या फिल अप गर्दै हामी चाहिँ यो यो पनि फोन्टासी हिमालय प्रीति भन्दा फोन्टासी हिमालयहरूले गर्दिदा बेटर हो है किनभने यो ड्र्याग एन्ड ड्रप गर्दा पनि यो लिइरहेको छैन हैन त्यो कारणले अब ठिकै छ अगाडि लागौं पदम प्रसाद कोइराला कोइराला कमल राज दाहाल यसैगरी डाटाहरू फिल अप गर्नु होला तपाईले पनि म डाटा फिल अप गर्छु यो पीसीएस नेपालीमा चाहिँ प्वाइन्ट लेख्दाखेरि यो पूर्णविराम देखिरहेको छ हैन यसले चाहिँ केही फरक पार्दैन यो प्वाइन्ट नै हो भनेर बुझाउँछ यदि तपाईलाई यो चाहिँ अर्ली अर टाइपको लाग्यो भने चाहिँ यसलाई फोन्टासी हिमालय युज गर्दा पनि हुन्छ फोन्टासी हिमालयमा चाहिँ डट लेख्दाखेरि डट आइराछ है कन्फ्युज नहोस् भन्नको लागि मात्रै र यहाँ चाहिँ हामीले म्यानुअली डाटाहरू फिल गरिसकेका छौँ है डाटाहरू हालिसक्यौँ अब कुलमा चाहिँ अब क्याल्कुलेट गर्नु पर्यो है कुलमा कसरी क्याल्कुलेट गर्ने भन्दाखेरि चाहिँ नि कुल भनेको के हो त सबैको समेसन हो है जस्तै अब यो आर्थिक वर्षको 65-66, 66-67, 67-68 तिनवटै वर्षलाई हामीले जोड्यौँ भने चाहिँ कुलमा आउनेवाला छ है कुल भनेको जोडेर निकाल्नु पर्यो हामीले अब त्यसको लागि चाहिँ इक्वल गरिदिनुहोस् सम गरौँ होइन ब्रैकेट ओपन गरेर यहाँदेखि जोड्नु पर्यो हामीले यहाँसम्म है ल यो आइसकेको छ 296 यसलाई सिम्पली हामी ड्र्याग गरिदिउँ अनि औसतमा चाहिँ औसत भनेको एभरेज भयो होइन एभरेज चाहिँ तपाईँले कुल डिभाइड बाई नम्बर अफ इयर होइन 1, 2, 3 तिनवटा इयरको चाहिँ तिनवटा कलमको हामीले गरेका छौँ यहाँ चाहिँ त्यो भएर इक्वल गरौँ अनि यो कुललाई डिभाइड बाई 3 गरिदिउँ यहाँनिर है यति हुँदाखेरि औसत निक्लिन्छ यहाँनिर फिल डाउन गरिदिउँ फिल डाउन भयो यति भइसक्यो पछाडि म जुन थोरै जुन घटाइदिन्छु यहाँ चाहिँ यति भइसके पछाडि हामीले औसत र कुल निकालिसकेका छौँ यहाँनिर है अब क्वेसनतिर एकचोटि फेरि हेरौँ हामी के भनेको छ यसले भन्यो एम्प्टी सेलको लागि क्यालकुलेट गर्ने यसलाई चाहिँ क्युबी वानमा सेभ गर्ने भनेको छ सेभै गरिदिउँ क्युबी वानमा फाइल सेभ क्युबी क्युबी वान गर्नु पऱ्यो यसलाई चाहिँ डेस्कटपको हाम्रो फोल्डरभित्र सेभ गरिदिउँ सिम्बल नम्बर अनुसारको फोल्डर यो सेभ भयो है क्वेसनमा फर्दर हेर्दाखेरि दुई नम्बरमा अन द वर्कसिट अफ नम्बर वान कन्फिगर द सेटिङ सो द्याट द मार्क्स इन थर्ड फोर्थ एन्ड फिफ्थ कलम विल बी अटोमेटिकली डिस्प्लेड इन रेड कलर वेन दे आर लेस देन 99 अब अहिलेको सिट नम्बर वानमा यो सिट नम्बर वानमा चाहिँ यसरी यो थर्ड फोर्थ र फिफ्थ भनेको छ क्वेसनमा तर एक्चुली यो चाहिँ फोर्थ फिफ्थ र सिक्स्थ हो है यो तिनवटा कलम जुनमा डाटा छ अब सङ्केत नम्बरमा त यसलाई चाहिँ क्यालकुलेट गर्ने कुरा भएन होइन यो तिनवटा कोलममा चाहिँ यसरी हामीले सेट गर्नु पऱ्यो कि फिल्डको कन्डिसनहरू चाहिँ त्यहाँ के हुनु पऱ्यो भन्दाखेरि लेस देन 99 आयो भने चाहिँ रेड कलरमा त्यहाँको अङ्क चाहिँ यदि 99 कम आयो भने चाहिँ जस्तो 97 होइन यो 99 कम भयो आउने बित्तिकै चाहिँ यिनीहरूलाई चाहिँ रेड कलरमा देखाऊ भनेर भन्छ यसको लागि चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ कन्डिसनल फर्म्याटिङ यहाँनिर छ कन्डिसनल फर्म्याटिङ है र यति सेल सेलेक्ट गरौँ जुन जुनमा चाहिँ लाउनुपर्ने हो यति सेल यतिमा चाहिँ कन्डिसन अप्लाई गर्नु पऱ्यो हामीले कन्डिसनल फर्म्याटिङ अनि हाइलाइट सेल रुल्स गरिदिनुहोस् है लेस देन कम भनेको छ नि त होइन 99 कम लेस देन कति त 99 कम अनि फिल के गर्ने क्वेसनमा फेरि एकचोटि हेरौँ यहाँनिर अटोमेटिकली डिस्प्लेड इन रेड कलर वेन दे आर लेस देन 99 कम भयो भने रेड कलरमा देखाउने भनेको छ अब यसलाई लाइट रेड फिल विथ डार्क रेड टेक्स्ट भनेको छ है अब रेड टेक्स्ट मात्र गरिदिँदा हुन्छ यो किनभने रातो कलरमा मात्र देखा भनेको छ नि यसले चाहिँ डार्क फिल गर्ने यताउता केही भनेको छैन होइन डिस्प्लेड इन रेड कलर वेन दे आर लेस देन 99 रातो कलरमा यसरी हामीले देखायौँ ओके यति गरिदियो भने 98.22, 93 होइन 97 यो चाहिँ 99 भयो भने इक्वल भयो भने पनि त्यो कन्डिसन मिट नगर्ने भयो ब्ल्याकमै छ तर 99 लेस जस्तै 98.89 यो आउने बित्तिकै यो चाहिँ रेडमा यसरी देखाउने भयो सेभ गरिदिउँ फेरि एकचोटि यो भयो चाहिँ हाम्रो क्वेसन नम्बर टूको सल्युसन जसले 2 मार्क्स क्यारी गर्छ कति इजी छ है 2 मार्क्सको क्वेसन यति इजी छ होइन भन्दाखेरि चाहिँ खासै गाह्रो क्वेसनहरू चाहिँ प्र्याक्टिकलमा आउँदैन तर हामीले चाहिँ सबै फङ्सनहरू प्रोपरली चलाउन जान्यो भने खासै गाह्रो हुँदैन हामीलाई तिन नम्बरमा भनेको छ क्रिएट अ लाइन चार्ट टु सो द इन्क्रिजिङ अर डिक्रिजिङ ट्रेन्ड इन सेयर मार्किङ सिट टू अफ क्युबी वान फाइल यही क्युबी वान भनेर जुन यसलाई सेभ गरेको छौँ हामीले यसको सिट टूमा चाहिँ हामीले के डिजाइन गर्नु पऱ्यो भन्दाखेरि यो टेबल डिजाइन गर्नु पऱ्यो है र यसमा चाहिँ के हुनु पऱ्यो इन्क्रिजिङ अर डिक्रिजिङ ट्रेन्ड देखाउनु पऱ्यो सेयर मार्केटको यो चाहिँ लाइन चार्टमा सबभन्दा पहिला त हामीले डाटा फिल गर्नु पऱ्यो त्यसको लागि डाटा फिल गर्नुतिर लागौँ हामी सुरुमा छ
organization first week, second week, third week, fourth week. Right? It will manually be like the one I'm the column with our words just got them. So, data thing got your alumnus. Yeah, I'm there. The question 1, 2, 3 Bank of Kathmandu, Everest Bank, Sanima Bank, Tin Dasai. त्यो कारणले तीन स्टेप तलसम्म हामी सेलेक्ट गरे यसलाई चाहिँ बोर्डर अप्लाई गर्दियौ र जुनको पर्सेंटेज म तपाईलाई अलिकति सिम्पली बढाइदिन्छु है अर्गनाइजेसनमा बैंक अफ काठमाडौं एभरेस्ट बैंक र सानिमा बैंक बैंक अफ काठमाडौं बीओ के हो एभरेस्ट बैंक र सानिमा बैंक वाइनस फर्स्ट वीकमा कसरी गरे छले भन्दाखेरि 2 2 3 5 1 1 0 300 2 3 5 1 1 0 300 Why no? Second week ma 255 150 235 third week ma say 312 180 200 312 180 200 the fourth week ma 200 212 220 200 212 220 create lines for each bank in different color and show the index to indicate la sabna pahila lines are create garau ani tes pachhari yo question lai pani address garau la hai ela select garera chai insert ma gaera chart ma hernu parai hamle line chart and dekhna sakchau hami र यो मध्ये तपाईलाई चाहिँ जुन 2D 3D जुन लिन मन लाग्छ एउटा लिनु होला र म चाहिँ फर्स्ट डिजाइन नै चोज गर्न गइरहेको छु यहाँ चाहिँ फर्स्ट डिजाइन चोज गर्दियौ यसरी लाइन चार्ट क्रिएट भएर आएको छ बैंक अफ काठमाडौं ब्लू एभरेस्ट बैंक यो भयो र सानिमा बैंक ग्रीन मा छ यसले देखाइराको छ फर्स्ट वीकमा एभरेस्ट बैंक तल थियो सेकेन्ड वीकमा अलिकति इन्क्रीज भयो र थर्ड वीकमा थर्ड वीक फोर्थ वीक गर्दाखेरि 200 को रेशियोमा पुगेको छ यो चाहिँ है ऐसे करे सभी बैंक हर कोई यानी रा आप देखा ही सहेगो सो और लेकिन ज़ूम लाई थोड़े घटाई दूँ और ना ऐसी वैसे के बस हरी अब क्वेश्चन लेके बने को सवाल को बंद करी यू हमले क्रेड लाइन चार्ट इंक्रीजिंग और डिक्रीजिंग ट्रेंड अब लाइन चार्ट ले देखा हूँ निर्णय ते ट्रेंड हो ना इंक्रीज भाई रहा सा या तो डिक्रीज भाई रहा सा माथी गई रहा सा या तल गई रहा सा यही सो गर्ने हो ना यो भाई आले हो अरु केही सो दस लाइन ले ग्रेटर लाइन चार्ट यति हो र ट्रेन्ड देखाउनु पर्यो यही हो हैन सीट 2 मा र त्यसपछि चाहिँ यहाँ निर भनेको छ क्रिएट लाइन्स फर इच बैंक इन डिफरेंट कलर एन्ड सो द इन्डेक्स टु इन्डिकेट व्हिच कलर इज फर व्हिच बैंक हैन है यसले के भनेछ भने सबैलाई डिफरेंट डिफरेंट कलर मा गर्नु पर्यो सबै लाइनहरु र इन्डेक्स मा चाहिँ के देखाउनु पर्यो भने कुन बैंक को लागि कुन कलर हो त्यो स्पेसिफाई गर्नु पर्यो भन्या छ अब यहाँ हामीले हेर्न सक्छौ यहाँ निर बैंक अफ काठमाडौं को लागि ब्लू हो यो एभरेस्ट को लागि सानिमा को लागि यो देखाइराको छ हैन इन्डेक्स मा अब यो इन्डेक्स लाई कहाँ राख्ने त मैले मिलाउन सक्नुहुन्छ तल बटम टप यो जसर पनि मिलाउन सक्छौ हामी डिजाइन मा गएर हैन सरी लेआउट मा गएर चाहिँ यो लेजेन्ड लाई कहाँ नि राख्ने हैन यो मिलाउन सक्छौ हामी जस्तै बटम राख्नु भने यो यो तल आइदिन्छ है तर अहिलेलाई यतिकै छोड्दियौ हामी अनि फरक फरक डिफरेंट कलर भनेको छ कलर त डिफरेंट ऑब्वियसली छदै नै छ हैन यति भइसकेपछि अलमोस्ट यसको सोलुसन सकेको जस्तो लाग्यो मलाई चाहिँ हैन तीन नम्बर सम्म हामीले सकायौ अब चा सी नम्बर को क्वेशन जुन चाहिँ एक्सेस बड छ यसको लागि चाहिँ हामीले बनाउनु पर्ने यहाँ कन्डिसनहरु दिएको छ तर यो भिडियो अलिकति लामो होला त्यो गर्दाखेरि है र चा सी नम्बर को सोलुसन चाहिँ हामी नेक्स्ट भिडियोमा बनाउँछ है र यो भिडियोमा हामीले क्वेशन नम्बर बी को जुन नेपालीमा क्याल्कुलेट गर्नुपर्ने थियो यो एक्सेल को यो सोलुसन गर्यौ र 2 र 3 नम्बर यति 10 मार्क्स को एक्सेल को सोलुसन यो भिडियोमा बनायौ यो यो भिडियोमा तपाईले नबुझ्नु भएको केही कुराहरु छन् या त केही भन्न मन लागेको छ भने चाहिँ कमेन्टमा जानकारी गराइदिनु होला र हाम्रो च्यानल पोजिटिभ भाइब्स लाई अहिले सम्म सब्स्क्राइब गर्नु भएको छैन सब्स्क्राइब गर्दिनु होला सब्स्क्राइब गर्दिनु होला र चाहिँ हेर्दै गर्नु होला हाम्रो च्यानल यो च्यानलमा चाहिँ हामीले धेरै भिडियोजहरु अपलोड गर्छौं कम्प्युटर अपरेटर साइ कम्प्युटर अपरेटर रिलेटेड भिडियोहरु र टेक्नोलोजी रिलेटेड भिडियोहरु पनि बनाउँछौं हामी र अर्को भिडियोमा भेट्नेछौं हस त यो भिडियोमा यति नै